तर त्यो भिडियो चाहिँ मैले चाहिँ त्यो पुण्य गौतम कस्तो छ के छ भनेर उहाँको लागि हेरे हो मैले त्यो विमल अधिकारीको लागि हेरे हैन किन बाइपास गरियो पुण्य गौतमलाई घमण्ड आयो नि घमण्ड आयो उहाँलाई म एक्लै चल्या हो भन्ने कुरो भयो उहाँ कहाँ जस्तै अरू पनि त हेर्ने कि दर्शक जानुभएको हुँदो नि अरूको अनुहार खिचिया छैन पुण्य गौतमको खिच्यो मान्छेले पुण्य गौतम हेर्नको लागि धेरैले उहाँहरूको भ्युजमा हेर्थ्यो भिडियो हेरी भ्युज बढ्यो नि भ्युजबाट करोड क्रस गरिसकेपछि उहाँको मनभित्र खुट्टा नभए होला कसैको कपाल खुल्यो होला जस्तो शारीरिक बनाउँछ त्यस्तै भयो के त्यो व्यक्तिले गीत गाउनु नपाउने हुन्छ र जसले पनि गीत गाउनु पायो नि उहाँले अर्कालाई अपहेलना गर्नुभएको छ जुन कुनै गायकले पनि गायक पायो आफ्नो शैली छ नि जस्तो शैली गीत गाउनु पायो नि सब तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टप वान नेपाल नयाँ नयाँ न्युज र भिडियोको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु म भानुभक्त बस्नेत आज हामी कुराकानी गर्दैछौँ नेपाली गीत सङ्गीत यानि जुन पछिल्लो समयमा विवादको विषय बनेको छ विमल अधिकारी जुन विमल अधिकारीले भाइरलहरूलाई स्टुडियोभित्र छिर्न दिनु हुँदैन स्टुडियो भनेको बाख्राको खोर होइन भन्ने यो अभिव्यक्ति दिइसकेपछि र बारम्बार सचिन परियारको नाम लिइसकेपछि यति बेला विमल अधिकारीको व्यापक विरोध भएको छ र यति बेला समेत विमल अधिकारीले माफी मागेका छैनन् यो कुराको बारेमा बोलेका छैनन् आज हामी यही विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ दिल्ली राज पाण्डे उहाँसँग हामी कुराकानी जोड्छौँ दिल्लीजी तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा धन्यवाद हजुर अब यो जुन विवाद भयो होइन विवाद भइसकेपछि यसले ठुलो रूप पनि ल्यायो तर विमलजीले यसमा अहिलेसम्म माफी माग्नु भएन के भन्न चाहनुहुन्छ यसमा उहाँले यो के गर्न खोज्नुभयो भने म चाहिँ हिट नै कलाकार हो अहिले पनि हिट नै छु म चाहिँ ठुलो मिहिनेत गरेर मेरो गीत धेरै राम्रा छन् म चाहिँ मोडेल पनि हो गायक पनि हो र आफूभित्रको घमण्ड देखाउनु भयो उहाँले के कुनै कलाकारले चाहिँ आउने नहुने हुन्छ र सचिन परियार हेर्नुहोस् कस्तो हाइलाइटमा हुनुहुन्छ उहाँको आफ्नै स्वर छ आफ्नै लय छ आफ्नै तरिका छ नि सबै विमल अधिकारी जस्तै स्वर हुने सबै विमल अधिकारीले जस्तै गर्ने त विमल अधिकारी भने भइगयो नि अर्कोलाई पनि तर अब यही विषय जुन विमल अधिकारीले चाहिँ अब बारम्बार सचिन परियारको नाम लिए त्यति बेला समीक्षा अधिकारी पनि थिइन् पछिहरू लिसो गीतको गायिका उनले माफी मागिन् भने विमलले चाहिँ माफी मागेनन् के हो यो प्रश्न पारिदिनुहोस् न त्यो विमल अधिकारीको घमण्ड हो जब अर्की सँगै बस्यो कि समीक्षा अधिकारीले चाहिँ माफी माग्नु भयो नि उहाँ चाहिँ बोल्नु भएको थिएन हाँस्नु भएको थियो मात्रै तर पनि उहाँले माफी माग्नु भयो नि विमल अधिकारी त यो भेडा बाहिर राख्ने खोर होइन भन्नुभएको छ दाँत फुस्के होला अर्को के पनि आएर गीत आयो भनेर भन्नुभएको छ कतैको दाँत फुस्के होला कसैको खुट्टा नभए होला कसैको कपाल खुल्यो होला जस्तो शारीरिक बनाउँछ त्यस्तै भयो के त्यो व्यक्तिले गीत गाउनु नपाउने हुन्छ र जसले पनि गीत गाउनु पायो नि उहाँले अर्कालाई अपहेलना गर्नुभएको छ जुन कुनै गायकले पनि गायक पायो आफ्नो शैली छ नि जस्तो शैली गीत गाउनु पायो नि सबै विमल अधिकारी जस्तै स्वर हुने उहाँको जस्तै एक्टिङ गर्ने हो भने त अर्को व्यक्तिले पनि विमल अधिकारी भन्ने भइगयो नि अब यो विवादको बारेमा त हामीले कुरा पनि गरिसक्यौँ थाहा पाइसक्यौँ होइन एउटा विमल अधिकारीले चाहिँ जुन पछिल्लो लिसो गीतको 1 करोड भ्युज गइसकेपछि उत्सव मनाउँदाखेरि उनीहरू यसरी बोलेका थिए कलाकार किन बारम्बार चिप्लिन्छन् उहाँको आफ्नो मनभित्रको घमण्ड भएको नि सबै कलाकार होइन केही कलाकार हुन् कि म आफै चलेको ऊ हो मतलब ठुलो मान्छे म चले दर्शक र श्रोताहरूले हेरिदिएर हो भन्ने कुरो उहाँभित्र मनमा नभएर यस्तो गर्नुभयो यहाँभन्दा हाइलाइटका कलाकार खोज्छन् थुप्रो छन् नि उहाँहरूको खै त घमण्ड छैन नि उहाँले सानालाई माया प्रेम दिन जान्नुभएको छ ठुलालाई सम्मान गर्न जानुभएको छ नि हो त्यसरी पो चल्छ सबै चल्छ अब भर्खरै आएको एउटा फुच्चेले तहल्का मचायो भनेर भन्ने दाँत फुस्केको बड्डाबड्डी आएर भने गीत आयो भन्ने खुट्टा नमाएका पनि आएर त्यहीमै आउनुपर्ने गिधारै सहयोग मान्नुपर्ने भनेर भन्नुहुन्छ हो त्यस्ता कलाकार आउनु छैन भने एबी मलाधिकारीले सहयोग गर्दै भइगयो नि किन जान्छ दिल्लीजी यो गीतको जुन 1 करोड भ्युज पुगिसकेपछि जुन सेलिब्रेसन गरे त्यति बेला विवादमा पनि तानिए विमल अधिकारी यो सचिन परियार मात्रै नभएर जुन पुण्य गौतमको पनि यसमा विवाद छ पुण्य गौतमलाई पनि हामीले बोलाएको होइन पुण्य गौतम आफै आएका हुन् भनिरहेछ त्यो टिमले पुण्य गौतम आएर नि चल्यायो यत्रो भ्युज पायो नि धेरैले पुण्य गौतम को भने हेर्नको लागि हेरेको मैले त्यो गीत चाहिँ पुण्य गौतमलाई हेरे हो मैले विमल अधिकारीको गीत भन्ने थाहा थियो तर त्यो भिडियो चाहिँ मैले चाहिँ त्यो पुण्य गौतम कस्तो छ के छ भनेर उहाँको लागि हेरे हो मैले त्यो विमल अधिकारीको लागि हेरे होइन
किन बाइपास गरियो पुण्य गौतमलाई? घमण्ड आयो नि, घमण्ड आयो उहाँलाई, म एक्लै चल्या हो भन्ने कुरो भयो। उहाँको एक महिनाको भ्युज 1 करोड क्रस भएको छ, तर सचिन परियारको एक हप्ताभित्रै 70 लाख भएको छ। ल भन्नुहोस्, भर्खर आएको व्यक्तिको 70 लाख एक हप्तामा भएको छ भनेपछि उहाँको एक महिनामा 1 करोड क्रस गरेको छ भनेपछि भर्खर आएको कलाकार मन नपराएस कि 70 करोड पुग्थ्यो एक हप्तामा, सरी 70 लाख पुग्थ्यो, 70 लाख एक हप्ताभित्रमा सचिन परियारको गीतले क्रस गरेको छ, उहाँको एक महिनामा 1 करोड क्रस गरेको छ भनेपछि सचिनले मन पराउनु त थुप्रै हामी छौँ नि, अरू कुनै आउने कलाकारलाई सम्मान दिनुहोस्, माया प्रेम दिनुहोस्, सिकाउनुहोस्, तब पो तपाईँ महान। ओके, अब जस्तै डिलीजी मैले कुरा अगाडि पनि जोडेँ, जुन पुण्य गौतमको कुरा मैले लिएको थिएँ, पुण्य गौतमले यति बेला चाहिँ मलाई बाइपास गरियो, मलाई न्याय चाहिन्छ भनेर उनले आवाज उठाइरहेका पनि छन्। एकदम राइट हो, राइट पनि भएको छ। न्याय पाउनलाई के गर्नु पर्ला पुण्य गौतमले? न्याय पाउनलाई उहाँ जुन जुन विमल अधिकारी बोल्नु भएको छ नि, उहाँले माफी माग्न सक्नुपर्छ, माफी माग्नुपर्छ। उहाँले त विमल अधिकारीले के भन्नुभएको छ भने, मैले जे भनेको छु राइट भनेको छु, म यसमा गलत छैन भनिरहनु भएको छ त। उहाँले त मैले पुण्य गौतमले बोलाएकै होइन भन्नुहुन्छ। कसरी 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 न्याय मिल्छ? छेदैन नि, उहाँले बोलाउनु भयो, युज एन्ड थ्रो भयो के, जस्तो अहिले हामीले मास्क लगाउँछौँ नि, 24 घन्टासम्म लगाउँछौँ, 24 घन्टापछि फाल्नुपर्छ भने जस्तै, उहाँले म्युजिक भिडियोमा देखाउनु भयो, उहाँको भ्युज बढ्यो अनि अहिले थ्रो गर्नुभयो क्या, त्यो प्रयोग गरे हो, नत्र भनेपछि त्यही पुण्य गौतमले हेर्ने मान्छे हामी जस्ता लाखौँ मान्छेले हेरेको थियो। तपाईँले यो भनिदिनुहोस् न हामीलाई, जुन विमल अधिकारीले अभिव्यक्ति दिए भाइरलको कुरा, पुण्य गौतम यो गीतमा छैनन् अथवा हामीले बोलाएको होइन लगायत यी कुराहरू उनले बोलिरहँदाखेरि साँच्चीकै यो बोल्न आवश्यक थियो या थिएन? आवश्यकै नभए यो बोल्नु पर्ने चिजै होइन नि। पुण्य गौतम अगाडि देखिनु भएको छ उहाँको भिडियोमा, नबोलाएपछि कहाँबाट आयो? यदि बोलाएकै होइन उहाँ जानुभएको थियो भने किन उहाँको अनुहार खिचियो त? नखिच्नु पर्ने होइन, खिचियो नि, के को लागि खिचियो? के यही भाइरल गर्नलाई खिचिहाल्यो त्यो न्युज? जब कि उहाँ प्रवेश गर्नु, उहाँ जस्तै अरू पनि त हेर्ने कि दर्शक जानुभएको हुँदो नि, अरूको अनुहार खिचिया छैन, पुण्य गौतमको खिच्यो, मान्छेले पुण्य गौतम हेर्नको लागि धेरैले उहाँहरूको भ्युजमा हेर्थ्यो, भिडियो हेरी भ्युज बढ्यो नि, भ्युजबाट करोड क्रस गरिसकेपछि उहाँको मनभित्र भने घमण्ड क्रस भयो, त्यो भयो। अब विमलजीले के भन्नुभएको छ भने, अब भाइरलका कुरा गरौँ यति बेला, जस्तै भाइरल व्यक्तिहरू आए, आवाज छैन, कुनै एक्टिङ छैन, जसले गर्दाखेरि राम्रा कलाकारलाई पनि पछि पार्छन् भनेर विमलजीले भनिसकेपछि, के भाइरल व्यक्तिहरू साँच्चीकै चलेका कलाकारहरूको खुट्टासम्म त जान्छन् त? जान्छन् किन जान्छन्? जस्तो सचिन परियार किन आए त? सुन्नुहोस् उहाँभित्र घमण्ड हो, जस्तो राजेश हमाल र सचिन परियारको गीत छ नि, आछ नि, उहाँले विमल अधिकारीले भन्नुभएको छ कि सचिन परियार किन तपाईँहरू नाच्नुहुन्छ भनेर सोध्नु भएको छ, कसैले सोध्नु भएको छ नि? उहाँले जसले सोध्नुभयो उहाँको गीतमा को नाच्यो त? अहिलेको महानायक सुपरस्टार महानायक राजेश हमाल र सचिन परियारको गीत आएको छ, हिट भएको छ, चलिरहेको छ। राजेश हमालमा त्यो घमण्ड आएन, जब कि झरैबाट पलाएको राजेश हमाल हुनुहुन्छ, विवाह त्यहाँ टुप्पाबाट पलाएको, जुन कुनै हावा लाग्यो त्यो आगो भाँचिन सक्छ नि, त्यस्तो घमण्ड भएको व्यक्ति हुनुहुँदैछ, त्यही भएर उहाँको यो घमण्ड जाएको हो। यस्ता अब यो विमल अधिकारी मात्रै नभएर नेपाली गीत सङ्गीत क्षेत्रमा थुप्रै यस्ता कलाकार हुनुहुन्छ जो अहमले सकिएको हो, आगामी दिन के होला विमलको? अब विमलको पनि अहिले जति हेर्नुहोस्, अहिलेको पछ्यौरी लिसियोस् भन्नेमा जति पहिला डिसलाइक थियो नि, डिसलाइकको सङ्ख्या बढिरहेछ, ल हेर्नुहोस् लाइक कट्या छ, डिसलाइक धेरै भइरहेछ, किन घमण्ड आभित्र घमण्ड जाग्नु भएन, एउटा कलाकारले एउटा कलाकारलाई सम्मान गर्न जान्नु पर्यो हो नि। तपाईँ हामीले गाडीको ड्राइभिङ लाइसेन्स पास गरेर लिन्छौँ, उदाहरण लागि तपाईँले 220 मोटरसाइकल चढ्नु होला, म 100 सिसीको मोटरसाइकल चढौँला, तपाईँले पाउने लाइसेन्स पनि त्यही हो, मैले पाउने लाइसेन्स पनि त्यही हो, तपाईँ 220 मोटरसाइकल 100 सिसी चलाउनु सक्नुहुन्छ, 100 220 चलाउनु सक्नुहुन्छ, भनेपछि भर्खरै आएको कलाकारलाई हामी 220 हो ऊ 100 सिसी हो भन्न मिलेन नि, आखिर सानो पनि कलाकार नै हो, ठुलो पनि कलाकार नै हो। अब सानोको भर्खरै योगदान सुरु हुँदैछ, ठुलाले योगदान धेरै गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर यस्ता मान्छे ल्याएर भेडा बाख्रा हुने ठाउँ होइन भनेर अभिव्यक्ति दिनु गलत हो। अब कतिपय व्यक्तिहरूले के भनिरहनु भएको छ भने, विमलले भनेको कुरो पनि राइट हो, किनभने आवाज नहुने पनि कलाकार भइसके अथवा
भाइरल भयो भन्दैमा कलाकार बनिरहेछन् भन्ने कतिले सपोर्ट गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ यस्तो जस्तो सबैको स्वर एउटै भयो भने त्यही व्यक्ति नै भइगयो नि जस्तो ऱ्याप गीत हेर्नुहोस् लोकगीत सुनिरहेको मान्छे ऱ्याप गीतको अर्थै बुझ्दैन अब ऱ्याप गीत सुनिरहेको मान्छे लोकगीतको अर्थै बुझ्दैन अब के लोकगीतले ऱ्याप गीतले ऱ्याप गीत होइन भन्न मिल्यो एउटा ज्योति मोरो गीत छ दोहोरीमा ऱ्याप भन्ने त्यसमा दोहोरी पनि छ ऱ्याप पनि छ अब विमल अधिकारीले भन्नुभएको छ पहिला दोहोरी गायो बिचमा ऱ्याप आन्यो यो गलत हो भन्नुभएको छ यदि गलत हो भने ज्योति मगर गीतले भन्नुहोस् लौडा ठडाएर भन्न सक्नुहोस् त ज्योति मगर गीत पनि गलत छ भनेर भन्न सक्नु नि योभन्दा पहिला ज्योति मगर गीतलाई गलत हो भन्न सक्नु भएन अहिले आएको भाइरल व्यक्तिले गाएको गीतलाई सम्मान गर्ने ठाउँमा यो चाहिँ विकृति भयो भन्नु सरासर गलत हो अब विमलजीले मिडियाले गर्दा नै यस्ता भाइरल व्यक्तिहरू आएका छन् जो आवाज छैन केही छैन बेकारमा कलाकार भएका छन् भनेर उहाँले मिडियालाई पनि अलिकति तिखो व्यङ्ग्य प्रहार गर्नुभएको छ के मिडियाले भाइरल व्यक्तिलाई बाहिर ल्याउनु प्रतिभा भएका व्यक्तिलाई अगाडि ल्याउनु के गलत गर्यो त यही मिडिया नबुझाइस् कि विमल अधिकारी पनि कसले चिन्थ्यो र आफू चाहिँ यही मिडियाबाट हाइलाइट भएर हिट हुने अर्को व्यक्ति हिट हुँदाखेरि गाली गर्न मिल्यो कहिले मिडियाले जे गर्छ राम्रो काम गरेको छ नि सत्यले सत्य देखाएको छ खराबले खराब देखाएको छ कि खराब व्यक्तिले सत्य हो सत्यले खराब हो भने भए पो गलत हो नि धेरै राम्रा चिज भइरहेछ नि इन्द्रणी कार्यक्रममै ल्याइरहेछ ल देख्नुभयो इन्द्रणी कार्यक्रमले फ्यामिली र फ्याम्लो भन्ने अर्को चर्चित व्यक्तिले पनि ल्यायो गीत रेकर्ड गर्यो उहाँको जस्तो स्वर थियो जस्तो लय थियो जस्तो ताल थियो त्यस्तै गीत हुनुभयो यदि त्यो गीत गलत हुन्थ्यो भने त हामीले हेर्दैन थियौँ नि उहाँको पनि धनाधन भ्यू चलेकै छ लाइक चलेकै छ कमेन्ट चलेकै छ के उहाँको गीत नराम्रो भन्न मिल्छ अनि सचिन परियारको पनि त्यस्तै गीत छ भोलि अर्को व्यक्ति आउला कमला घिमिरे आउनुमा थियो पहिला उहाँको गीत पनि हिट भएकै छ के पछिबाट आउने कलाकारलाई स्थान नदिने त के अगाडिका जति कलाकार छन् उहाँको मात्रै ठाउँ हुने पछिबाट आएको ठाउँै नहुने हुन्छ र अब जहाँ जाँदै विमल लगायत यस्ता कलाकार जो कलाकारले अरूलाई डोमिनेट गर्छ त्यस्ता कलाकारलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला तपाईँ हिट हुन छ अनि नेपालमा टिक्नु छ विदेशीले पनि तपाईँलाई चिन्नु छ र हामी श्रोताहरू दर्शकहरूले पनि तपाईँको गीतलाई हेरिदिनु छ अनि तपाईँहरूले कमाउनु छ टिक्नु छ बिक्नु छ भनेपछि सानालाई माया प्रेम सम्मानसहित सिकाउनुहोस् ठुलो तपाईँभन्दा एजेड व्यक्ति आएको छ भने उहाँलाई पनि सिकाउनुहोस् तपाईँ शिक्षक भन्नुहोस् न एउटा तलबाट आएको विद्यार्थी राख्नुहोस् न सिकाउनुहोस् तपाईँ भयो शिक्षक हाई भन्ने हुन्छ अब तपाईँले आउनु लागेको विद्यार्थीलाई नै बाई गर्नुभयो भने त ऊ तपाईँद्वारा नभएर अर्को व्यक्तिले त गर्छ नि अर्को एउटा हाम्रो मुस्लिम भाइले पनि जुन गिदौन आउँदै हुनुहुन्छ हो उहाँको धर्मले गिदौन दिँदैन भन्नुभएको छ है उहाँले तर गिदौन आउनु भएको छ नि बद्री पङ्गुलीले ल्याउनु भएको छ उहाँलाई अनि के उहाँले ठाउँ नपाउने त उहाँले पनि गिदौन दिनुपर्छ उहाँको स्वर राम्रो छ लय राम्रो छ सबै राम्रो छ उहाँलाई पनि स्थान दिन सक्नुपर्छ यो गीत गाउनु र अभिनय गर्नु तपाईँहरूको मात्रै एकलौटी होइन जसले पनि पाउँछ यो साझा फुलबारी हो त्यो फुलबारीभित्र मौरी मात्रै होइन अर्को भमरा नै आउनुपर्छ पाउनु पऱ्यो नि त्यस्तो हो तपाईँले सबले माया प्रेम सम्मान गर्नुहोस् तपाईँका भिडियोहरू हामीले हेरिदिन्छौँ गीतहरू सुनिदिन्छौँ नत्र भने यस्तो विवादित हुनुभयो भने तपाईँका गीत र भिडियो कसले हेरिदिने कसले सुनिदिने टाटा बाई बाई हुन्छ हस् हामीलाई समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद